एक महिनाको अवरोधपछि खुलेको सदनमा पक्ष र विपक्षको बहस चल्यो। ज्ञानेन्द्र साईको चेतावनी। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ नगरे सडकमा आन्दोलन गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्न। यतिका दिनसम्म संसद किन बन्द गरियो? बाबु पुस्ताको आडमा नव युवराजहरूको हरकत निन्दनीय रहेको छ। 60 किलो सुनका बिचौलियाको सूचना आफूसँग भएको रवि लामिछानेको दाबी। प्रधानमन्त्रीलाई गोकुल बास्कोटाको प्रश्न। कुन शक्ति केन्द्रले कुन रिमोटबाट देश चलाइएको छ? जवाब चाहियो। 23 क्विन्टल सुन रातारात बाहिर पठाइएको सूचना आफूसँग भएको गोकुल बास्कोटाको दाबी। धरानमा गोरु काट्नेलाई किन कारबाही नगरेको भन्दै सरकारलाई शंकर भण्डारीको प्रश्न। महिनौसम्म संसद अवरोध गर्नेमाथि गम्भीर छानबिन हुनुपर्ने चित्रबहादुर केसीको माग। अदालत अख्तियार र सीआईबीलाई राजनीतिक दबावमा राखिएको छ। जब ठूलालाई समात्नु पर्ने हुन्छ सीआईबीको गाडी युटर्न हुन्छ भन्दै योगेश भट्टराईको टिप्पणी। गाडी सिप भएकाले चलाउने हो, बीचमै हाइज्याक भए दुर्घटना निम्तिन्छ भन्दै योगेश भट्टराईलाई देवेन्द्र पौडेलको जवाफ। वाई मार्गबाट 2 लाख रुपियाँको फोन ल्याउन पाइने, स्थल मार्गमा 100 रुपियाँको पनि भन्सार किन भन्दै प्रदीप यादवको प्रश्न। शीर्ष नेताहरू बालवटारमा बसेर संविधान विरोधी निर्णय गरेको शेखर कोइरालाको टिप्पणी। महरा जोडिएको सुन तस्करीमाथि पनि जाँचबुझ आयोगले छानबिन गर्ने। प्रधानमन्त्री प्रचण्डले बोलाएको बैठकमा ओली र नेमाङ बीच नोकझोक। यस्तो पनि भाषा हुन्छ भन्दै ओलीको आक्रोश। गिरिबन्धु टी स्टेट प्रकरणमा पनि छानबिन अघि बढाउन मेटमाडी चौधरीको माग। गिरिबन्धु टी स्टेटको जग्गाका विषयमा छानबिन गर्न कुनै जरुरी नभएको एमाले अध्यक्ष ओलीको भनाई। बैठक बहिष्कार गरेर कोशी प्रदेशबाट बाहिरिए एमाले र राप्रपाका सांसद। विपक्षीको बहिष्कारपछि कोशी प्रदेश सभा अनिश्चितकालका लागि स्थगित गरियो। कोशीका मुख्यमन्त्री थापाले पाएको विश्वासको मत विरुद्धको रिट दर्ता गरियो। आज पेशी हुँदै आफूलाई मुख्यमन्त्री नियुक्त गर्न आदेश दिन एमालेका नेता हिक्मत कार्कीको माग। उच्च अदालतले खारेज गर्यो बालनको रिट। महानगरले प्राधिकरणलाई स्पष्टीकरण दिनुपर्ने। नेकपा यसका सुर्खेत अध्यक्ष मोहन बडवाल सहित सिंगो जिल्ला कमिटी एमालेमा समाहित। सामाजिक सुरक्षा भत्ताको 61 लाख हिनामिना आरोपमा वडा सचिव सहित 4 जनाले पाए सफाई। 10,000 रुपियाँ घुस सहित लाहान नापी कार्यालयका अमिन परे पक्राउ। टिकापुर घटनामा मारिएका बालक टेक बहादुरको शालिग स्थापना गरियो। कड़ा सुरक्षा बीच होटल पुर्याइएको नेपाली टोलीले कराँचीमा बिहिबारदेखि अभ्यास थाल्ने। सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई भदौ 10 गते हुँदै सोही दिन पाकिस्तान जाने तयारी। 4 देश सम्मिलित T20 अन्तर्राष्ट्रिय श्रृंखलामा नेपालको लगातार दोस्रो जित। दुखद खबर धादिङ बस दुर्घटना अपडेट। ज्यान गुमाएका 8 जना मध्ये 4 जनाको परिचय खुल्यो। मृत्यु हुनेमा 6 जना पुरुष र 2 जना महिला भएको जानकारी। ओभरटेक गर्ने क्रममा तिर्सुलीमा बस खसेको प्रहरीको अनुमान। सकुशल रहेका सहचालक प्रहरीको नियन्त्रणमा। सबै घाइतेलाई काठमाडौँ पठाइयो। कालीमाटी बजारमा छैन प्याज। कालो बजारी गर्ने 17 जनालाई कारबाही गरियो। सोलखुम्बुमा झाडा पखलाका बिरामी बढ्दै 5 दिनपछि खुल्यो बेनी जोमसम सडक खण्ड। काभ्रेका दिनेश ढुङ्गानाको साउदीमा टिपरबाट खसेर ज्यान गयो। इजिप्टमा कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएको जानकारी। र चन्द्रयान 3 को चन्द्रमामा सफल अवतरण। भारतले रच्यो इतिहास। दर्शक महानुभाव नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 भदौ महिनाको 7 गते बिहिबार इस्वीसम्म 2023 अगस्त 24 तारिक। यसै गरी आज साउन शुक्ल अष्टमी तिथिसँगै गौरा पर्व सम्बन्धित क्षेत्रमा सार्वजनिक बिदा पनि दिएको छ। गौरा पर्वको यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव सदाजी आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनैभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। 1 महिनाको अवरोधपछि खुलेको सदनमा पक्ष र विपक्षको लफडा। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ नगरे सडकमा आन्दोलन गर्ने चेतावनी दिएका ज्ञानेन्द्र साईको भनाई प्रसंगबाट
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूमाथि छानबिन नभई सड़कमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सीआईबीले पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईलाई पक्राउ नगरेको प्रति आपत्ति जनाएका छन्। उनले भने यो देशमा कानून दुई थरीका बनाउनुस्, ठूल्ठूला नेतालाई कानून नै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने तर जनतालाई चाहिँ गल्ती नगरे पनि कान समाएर जेलमा हाल्ने, यो कानून सही हुन्छ होइन भने संसदमा आवाज होइन सड़कमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्री ठालुहरूलाई सीआईबीले पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको यसको जवाब दिनुपर्छ भन्दै ज्ञानेन्द्र साईको भनाई रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक परिवर्तनका लागि बाबु पुस्ताले खेलेको भूमिकाको जगमा छोरा पुस्ताले अनियमितता गरेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले बाबु पुस्ताले गरेको आन्दोलनको आवरणमा नव युवराजहरूले लुट मचाएको आरोप पनि लगाएका छन्। माओवादी केन्द्रका कतिपय नेताका छोराछोरी विभिन्न अनियमितता प्रकरणमा मोचिएको तर्फ लक्षित गर्दै लामिछानेले सरकारले सुशासनको कुरा गरे पनि नव युवराजहरूमाथि अनुसन्धान हुने आशंका रहेको बताएका छन्। यसैगरी सभापति रवि लामिछानेले 60 किलो सुन प्रकरणका केही बिचौलियाको सूचना आफूसँग भएको दावी गरेका छन्। सरकारको बहालवाला महानिर्देशक नै अहिले समातिएका अभियुक्तसँग सम्पर्कमा आएको लामिछानेको भनाई रहेको छ। सरकारका एक बहालवाला महानिर्देशकले सुन आएको कुरा जानकारी अहिले समातिएका दावा नाम गरेका व्यक्तिलाई दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने ती महानिर्देशकले फोटो समेत पठाएको जानकारी इमानदार केही भक्त प्रहरीहरूले विश्वास गरेर मलाई दिएका छन्। म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन्। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी आफूलाई पनि भएको र यसले सूचना सम्बन्धित निकायलाई अवश्य पनि गराउने उनले बताएका छन्। सीआईबीको अनुसन्धानलाई विश्वास नगर्ने भन्ने कुरा नहुने उनको तर्क रहेको छ तर सीआईबीको अनुसन्धान प्रभावित हुने हो कि भन्ने आशंका रहेको रवि लामिछानेको भनाई रहेको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले मूलधारका मिडियाका सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्ति प्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले देश कहाँबाट चलेको छ, कार्यकारी प्रमुख भएपछि त्यसको जवाब दिनुपर्ने बताएका छन्। बास्कोटाले भने एउटा अनौठो कुरा देखियो, 12 भाइ हो कि 17 भाइ हो, मूलधारे मिडियाका सम्पादकहरूसँग प्रचण्डले एउटा मिटिङ गरेको सुनियो। उहाँले नै जानकारी गराए अनुसार खै के भइरहेको छ, कसले गरिरहेको छ, कहाँबाट पिले भइरहेको छ मलाई थाहा छैन प्रचण्डको भनाई हो। मिडिया उद्धृत भएको तर म सोध्न चाहन्छु देशको कार्यकारीको त्यसको भन्न मिल्छ कि मिल्दैन, यो जवाब दिनुपर्छ कि पर्दैन, कहाँबाट चलेको छ, त्यसो भए कुन शक्ति केन्द्रले कुन रिमोटबाट देश चलाएको छ यसको जवाब पनि चाहिन्छ। यसैगरी बास्कोटाले आफूहरूले उच्च स्तरीय छानबिन आयोगको माग गरेपछि 23 क्विन्टल सुन रातारात बाहिर पठाएको दावी पनि गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले ठूलो मात्रामा सुन बाहिर पठाएर 1 क्विन्टल सुन समातिएको गम्भीर आरोप लगाएका छन्। उनले भने यो फगत नौटंकी हो वा खास कारणले समातियो, यसको पनि पर्दा खुल्दै जाला। अब हामी एउटा आयोग बनाउने कुरा गरेपछि त्यसको प्रतीक्षामा रहेका छौं। लोकतन्त्रमा प्रतिपक्षीको आवाज रोक्न खोजेपछि संसद अवरोध भएको पनि बास्कोटाको भनाई रहेको छ। उनले स्टन्ट छोडेर सत्य तथ्य कुरा बाहिर ल्याउन चुनौती पनि दिएका छन्। संसद बास्कोटाले पूर्व देखाएर पश्चिम हान्ने माओवादीको नीतिप्रति संकेत गर्दै जलहरी र 33 किलो सुनको हल्ला सदनमा चलाएर सरकारले एयरपोर्टमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको आरोप पनि लगाएका छन्। नेपाली कांग्रेसका सांसद शंकर भण्डारीले सुनसरीको धरान उपमहानगरपालिकामा केही साता अघि सार्वजनिक रूपमा गोरु काटेको घटनाबारे सरकारको जवाब मागेका छन्। बुधबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद भण्डारीले सरकारले यसबारे जवाब दिनुपर्ने बताएका छन्। उनले नेपालको आपसी एकता, सद्भाव र सभ्यतालाई चुनौती दिँदै धरानमा भएको उक्त घटना निन्दनीय भएको पनि बताएका छन्। नेपालमा शान्ति, स्थिरता र मेलमिलाप देख्न नचाहने अतिवादीहरूले द्वन्द्व सिर्जना गराई लाभ लिने उद्देश्यबाट गोरु काटिएको उनको भनाई रहेको छ। धरानमा गोरु काट्नेलाई किन कारबाही नगरेको उनले यसबारे बोल्दै सरकारलाई प्रश्न सोधेका छन्।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले महिनौं संसद अवरोध गर्नेमाथि गम्भीर छानबिन हुनुपर्ने माग गरेका छन्। जनताले अत्यन्तै कष्ट भोगिरहेको अवस्थामा महिनौंसम्म संसद बन्द गराएको प्रति उनको आपत्ति रहेको छ। संसद खुलेकोमा हामी यहाँ बधाई दिइरहेका छौं। कसले बन्द गरायो, किन गरायो, त्यसको गम्भीर छानबिन हुनुपर्छ। बुधबार संसद बैठकको विशेष समयमा उनको भनाई रहेको छ। नेपालीलाई नक्कली भुटानी बनाएर बेच्नेहरू, ललिता निवासको जग्गा बिक्री गर्नेहरू, नेपालको भन्सारलाई अन्तर्राष्ट्रिय भ्रष्टाचारको केन्द्र बनाउनेहरू, संसदमै भएको र सत्ता चलाउनेहरू नै संलग्न भएको केसीको आरोप रहेको छ। त्यस्तै बाढी पहिरोबाट पीडितहरूलाई उद्धार र राहत दिन समेत सभामुख मार्फत उनले सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले भ्रष्टाचार प्रकरणमा छानबिन गरिरहेका राज्यका निकायलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिएको आरोप लगाएका छन्। बुधबारको संसद बैठकमा बोल्दै उनले दलहरूबीच उच्च स्तरीय छानबिन आयोग बनाउने सहमतिको स्वागत गर्दै भ्रष्टाचार प्रकरणमा अदालत अख्तियार सीआईबीलाई सरकारले हातमा लिएको बताएका छन्। सीआईबी र एमाले बीच अविश्वास पैदा गर्न खोजिएको छ। यसमा हाम्रो आपत्ति रहेको छ। हामीले यति मात्र भन्न खोजेका छौं, ललिता निवास जग्गा प्रकरण होस् वा नक्कली भुटानी शरणार्थी प्रकरण होस् या सुन तस्करी प्रकरण नै किन नहोस्, जब जब केही नेताहरूको नाम अगाडि आउँछ तब तब सीआईबी को गाडीमा ब्रेक लाग्छ। एमाले राज्यका सम्पूर्ण निकायलाई सम्मान गर्छ, किनकि ती निकाय हामीले नै बनाएका हौं। तर सीआईबीलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न दिएको छैन। राजनीतिक दबावले अदालत अख्तियार र सीआईबीलाई काम गर्न नदिएको पनि उनको टिप्पणी रहेको छ। त्यस्तै उनले कोशी प्रदेशमा फेरि संविधानमाथि निर्घात आक्रमण भएको बताएका छन्। केही दिन अगाडि सभामुख जस्तो तटस्थ बस्ने व्यक्तिलाई हस्ताक्षर गराउँदा अदालतले असंवैधानिक भन्यो, तर फेरि त्यही कुरा दोहोरिएको छ। त्यसमा हाम्रो घोर आपत्ति रहेको छ। कोशीमा जे खालका गतिविधि भए नेपालको इतिहासमा एकदमै निन्दनीय घटना भएको उनको टिप्पणी रहेको छ। यसैगरी माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सिप नभएका मानिसले गाडी चलाएमा दुर्घटना बाहेक केही ननिम्तिने जिकिर गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा एमालेका सांसद योगेश भट्टराईले सीआईबी को गाडी बीचमै युटर्न भएको हाइज्याक गरेर स्वतन्त्रतापूर्वक काम गर्न नदिएको आरोप लगाएपछि पौडेलले सो जवाफ फर्काएका छन्। पूर्व वक्ता साथीले सीआईबी को गाडी बीचमै युटर्न भएको स्वतन्त्रपूर्वक काम गर्न नदिएको भन्नुभयो। भट्टराईलाई जवाब फर्काउँदै उनले भने, गाडी सिप भएकाले मात्र चलाउने हो, सिप नभएकाले बीचैमा हाइज्याक गरी चलाएमा त्यसले दुर्घटना बाहेक केही पनि निम्तिदैन। छानबिन समितिको प्रतिवेदन बनेपछि राज्यका निकायलाई मनोबल गिर्ने गरी काम गर्न नहुने उनको भनाइ रहेको छ। राष्ट्रिय दलहरूबीच संसद अवरोध हटाउन हिजो 2 बजे सहमति भएपछि एमाले संसदको अवरोध हटाएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालका प्रमुख सचेतक प्रदीप यादवले भारतबाट 100 रुपियाँको सामान ल्याए भन्सार लगाउने नियम उपयुक्त नभएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा उनले वाई मार्गबाट लाखौंको सामान ल्याउँदा भन्सार नलाग्ने, तर स्थल मार्गबाट 100 रुपियाँको सामान ल्याउँदा भन्सार लाग्ने नियम उपयुक्त हुन नसक्ने बताएका छन्। सरकारको नियम एउटै हुनुपर्छ। मुलुकभरि वाई मार्गबाट 2 लाखको मोबाइल ल्याउन, 3 लाखको ल्यापटप ल्याउन पाइने, भन्सार नलाग्ने, तर भारतबाट स्थल मार्गबाट 100 रुपियाँको सामान ल्याए भन्सार तिर्नु पर्ने, यो कहाँको नियम हो? उनले नेपाल भारत सीमाको विषय राजनीतिक विषयबाट हेर्न नहुने भन्दै भारतसँग रोटी बेटीको सम्बन्ध भएको बताएका छन्। सांसद यादवले सो नियमले सीमामा दैनिक जनता र प्रहरी बीच मुठभेड भइरहेको भन्दै सरकारले मुठभेडको नीति लिएको हो र भन्दै प्रश्न गरेका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले शीर्ष नेताहरू बालोटारमा बसेर संविधान विरोधी निर्णय गर्ने गर्दा मुलुक भयावह दुर्घटनाको अवस्थामा पुगेको बताएका छन्। मोरङको सुन्दर हरैचामा बुधबार आयोजित कार्यक्रममा कोइरालाले भने, संविधानले एउटा अधिकार दिएको छ, तर नेताहरू एक ठाउँमा बस्नुहुन्छ र आफू अनुकूल निर्णय गर्नुहुन्छ। यसरी देशलाई कहाँ पुर्याउन खोजिएको हो उनको प्रश्न रहेको छ। कोशी सरकार बारेको प्रसंगमा अदालतले जे नगर्नु भनेको छ नेताहरूले फेरि त्यही गरेको कोइरालाको भनाइ रहेको छ। कोशीमा मुख्यमन्त्री उद्धव थापालाई प्रदेश सभा बैठक सञ्चालन गरेका सांसदले पनि विश्वासको मत दिएपछि विरोध भइरहेको छ। राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच सुन तस्करीका विषयमा छानबिन गर्न जाँचबुझ आयोग गठन गर्ने सहमति भएको छ। माओवादी नेता कृष्ण बहादुर महराको नाम जोडिएको इलेक्ट्रिक चुरोटमा सुन राखी अवैध पैठारी गरिएको घटनामा पनि छानबिन हुने भएको छ। हिजोको बैठकमा असोज 5 गते आयोग गठन गर्ने सहमति भएको पनि कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको राष्ट्रिय दल मान्यता प्राप्त दलहरूको बैठकमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै दलका उपनेता सुभाष नेमाङलाई हप्काएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बुधबार बसेको बैठकमा ओली र नेमाङको नोकझोक परेको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। ओलीलाई सहमतिको भाषा खै केमा चित्त बुझेन, एकपटक होइन 3-4 पटक नै ओलीले यस्तो पनि भाषा हुन्छ भन्दै चित्त बुझाएनन्। ती नेताले भने प्रचण्डले कार्यदलले लेखेर ल्याएको कुरामा सहमत हुन्छ भन्नुभयो, तर ओलीले यस्तो के लेखेको भन्दै झोकिएका थिए। जवाफमा सुभाष नेमाङले भाषा जान्नेहरूले आफै लेख्नु नि भन्दै प्रत्युत्तर दिएको ती नेताले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद मेटमाडी चौधरीले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको पनि छानबिन अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै चौधरीले सत्तामा भएका वा सत्ता बाहिर रहेका जोसुकै अपराधी भए पनि कानूनको दायरामा ल्याउन माग गरेका छन्। सरकारले भ्रष्टाचारीहरूलाई समाजमा चिनाउन र कानूनी कारबाहीको दायरामा ल्याउन जुन काम गरिरहेको छ त्यसको म स्वागत गर्छु। चौधरीले भने सुन प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणमा जस्तै सरकारले गिरिबन्धु टी स्टेट यति ओम्नी सहितका भ्रष्टाचारका प्रकरण पनि छानबिनमा ल्याउनु पर्छ। उनले अपराधी जोसुकै भए पनि सबैजनाको बीचमा चिनाउन र कानूनको दायरामा ल्याउन सरकारले खुट्टा कमाउन नहुने जिकिर गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेटको जग्गाको विषयमा छानबिन गर्न जरुरी नरहेको बताएका छन्, तर सरकारलाई छानबिन गर्न मन लागे गर्न पनि उनको सुझाव रहेको छ। 1 महिनापछि सदनको अवरोध हटेपछि प्रतिनिधि सभाको हिजो बुधबारको बैठकमा सहभागी हुने क्रममा संसद भवन परिसरमा संचारकर्मीहरूको कुराकानीमा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री ओलीले गिरिबन्धु टी स्टेटको करिब 280 बिघा जग्गा सट्टापट्टा गर्ने तत्कालीन सरकारको निर्णयको बचाउ गरेका छन्। उनले बिना कानून जग्गा सट्टापट्टा गर्ने गरिएपछि आफ्नो पार्टी नेतृत्वको सरकारले कानून बनाएर व्यवस्थित गर्ने काम गरेको पनि स्पष्ट पारेका छन्। कोशी प्रदेश सभाको हिजोको बैठक शुरू हुन साथै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका सांसदले बैठक बहिष्कार गरेका छन्। विश्वासको मत लिने क्रममा सभा अध्यक्षको अधिकारको दुरुपयोग भएको भन्दै विपक्षीले विरोध गर्दै आएका छन्। विरोध गर्ने क्रम नरोकिएपछि कोशी प्रदेश सभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। सभा अध्यक्ष मनसुरीले बैठक शुरू गरे लगतै एमाले र रापरपाका प्रदेश सभा सदस्य उठेका थिए। उनीहरू सभा अध्यक्ष विरुद्ध नाराबाजी गर्दै बैठक कक्ष छाडेर बाहिरिएपछि मनसुरीले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरेका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सोमबार सभा अध्यक्षको पनि मत प्रयोग गरेर विश्वासको मत लिएका थिए। त्यसको विरोध गर्दै प्रतिपक्षी दलहरूले प्रदेश सभा बहिष्कार गरेका हुन्। बैठक शुरू भए लगतै बोलेका राप्रपा संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले विश्वासको मत लिने प्रक्रियामा सभा अध्यक्षबाट गैर संवैधानिक र गैर संसदीय अभ्यास भएकै कारण बैठक बहिष्कार भएको बताएका छन्। उनी पछि बोलेका एमालेका सांसद तिल कुमारले बैठकको अध्यक्षता गर्ने व्यक्तिले नै असंवैधानिक काम गरेको आरोप लगाएका छन्। सभा अध्यक्षले संविधानको ठाडो उल्लंघन गरेको बताउँदै उनले फेरि असंवैधानिक कदम हुन सक्ने भएकाले संसद बैठक बहिष्कार गरेको बताएका छन्। त्यसपछि एमालेका सांसदहरूले असंवैधानिक कदम मुर्दाबाद भन्दै संसदबाट बाहिरिएका थिए। कोशीका मुख्यमन्त्री उद्धव थापाले पाएको विश्वासको मत विरुद्धको रिट दर्ता भएको छ। उक्त रिटको पेशी आजका लागि तोकिएको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। पूर्व मुख्यमन्त्री एवं नेकपा एमाले कोशीका संसदीय दलका नेता हिक्मत कुमार कार्कीले बुधबार वारिस मार्फत सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। मुख्यमन्त्री उद्धव थापाले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै कार्कीले उत्प्रेषण युक्त परमादेश तथा जो चाहिने उपयुक्त आदेश गरी पाऊँ भनी रिट दायर गरेका छन्। सोमबार प्रदेश सभा बैठकको अध्यक्षता गरेका सांसद मनसुरीले पनि मतदान गरेर थापाले विश्वासको मत पाएका थिए। एमालेले त्यसलाई असंवैधानिक भन्दै आएको छ। सोमबारको प्रदेश सभा बैठकबाट मुख्यमन्त्री थापाले विश्वासको मत लिएका हुन्। कोशीमा 93 जना सांसद रहेका छन्, तर सोमबारको प्रदेश सभा बैठकमा 77 जना सांसद मात्रै उपस्थित रहेका थिए। नेकपा एमाले र रापरपाका केही सांसद बैठकमा अनुपस्थित रहेका थिए। मुख्यमन्त्री थापाका पक्षमा 47 जनाले मत दिएका थिए भने विपक्षमा 30 जना सांसदले मत दिएका थिए। गत साउन 16 गते उनी मुख्यमन्त्री नियुक्त भएका हुन्। उपसभामुख सिर्जना दनुवार अनुपस्थित भएपछि मनसुरीले सभा चलाएका थिए। ज्येष्ठ सदस्य मनसुरीले पनि मतदानमा भाग लिएपछि नेकपा एमालेका सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका हुन्।
काठमाडौँ महानगरपालिकाले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्पष्टीकरण दिनुपर्ने भएको छ। महानगरपालिकाले जेठ 32 गते प्राधिकरणसँगको समन्वय बिना नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको फेन्सिङ तारवार हटाएको थियो। उक्त कार्यपछि प्राधिकरणका महानिर्देशकले महानगरका प्रहरी प्रमुखलाई पत्र लेख्दै 7 दिने स्पष्टीकरण सोधेका थिए, तर महानगरले स्पष्टीकरण नदिने भन्दै उच्च अदालतमा मुद्दा दायर गरेको थियो। महानगर प्रमुख बालन शाहले हालेको रिट खारेज भएसँगै महानगरले स्पष्टीकरण दिनुपर्ने भएको छ। यसअघि प्राधिकरणले महानगरलाई 7 दिने स्पष्टीकरण सोधेको थियो। यसको जवाब नपठाउने भन्दै महानगरले उच्च अदालतमा मुद्दा दायर गरेको थियो। तत्कालीन समयमा अदालतले माग दाबी गरे बमोजिमको अन्तरिम आदेश दिन अस्वीकार गरी अल्पकालीन आदेश मात्र जारी गरिएको थियो। यस्तै अदालतले अन्तिम आदेशबारे थप छलफलका लागि असार 12 गते बोलाएको थियो। बालनले दायर गरेको मुद्दाको अदालतले रिट खारेज गरेसँगै अब असार 1 गते प्राधिकरणले सोधेको स्पष्टीकरणको जवाब महानगरले दिनुपर्ने भएको छ। अन्यथा उनलाई नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 25 को 1 बमोजिम 50,000 रुपियाँसम्म जरिमाना हुने प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादी सुर्खेत अध्यक्ष मोहन बडुवाल सहित सिंगो कमिटी एमालेमा समाहित भएको छ। एमाले महासचिव शंकर पोखरेलले उनीहरूलाई पार्टीमा स्वागत गरेका छन्। बडुवाल नेकपा हुँदा सुर्खेत जिल्ला कमिटी सचिव समेत रहेका थिए। पछि नेकपा विभाजनपछि उनी माधव नेपालको टिममा लागेका थिए। बडुवाल सँगै नेकपा यसका 65 जना नेता कार्यकर्ता एमालेमा भित्रिएका छन्। विशेष अदालतले गोर्खाको अजिरकोट गाउँपालिकाका वडा सचिव सहित 4 जनालाई सामाजिक सुरक्षा भत्ताको करिब 61 लाख रुपियाँ हिनामिना गरेको आरोपबाट सफाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अजिरकोट 3 हमसपुर र अजिरकोट 5 मुचोकका तत्कालीन वडा सचिव दीपक बहादुर दर्जी सहितले 60,97,600 रुपियाँ हिनामिना गरेको भन्दै 2 वर्ष अघि विशेष अदालतमा मुद्दा दायर गरिएको थियो। दीपक बहादुर दर्जीको हकमा मात्र 60,97,600 रुपियाँ बिगो दाबी गरिएको थियो। बुधबार श्रीकान्त पौडेल, शालिग्राम कोइराला र खुशी प्रसाद थारूको इजलासले उनीहरूलाई सफाई दिएको छ। सामाजिक सुरक्षा भत्ता बापतको रकम लिए पनि वितरण गरेको हिसाब नदेखिएपछि उनीहरू विरुद्ध मुद्दा दायर भएको थियो। लाहान नापी कार्यालयमा कार्यरत अमिन दीपरञ्जन यादव 10,000 रुपियाँ घुस सहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले यादवलाई बुधबार नियन्त्रणमा लिएको छ। सेवाग्राहीसँग घुस लिइसकेको अवस्थामा उनी पक्राउ परेको अख्तियारले जानकारी दिएको छ। टीकापुर घटनामा ज्यान गुमाएका 3 वर्षीय बालक टेक बहादुर साउदको शालिग स्थापना गर्न लागिएको छ। 2072 भदौ 7 गते थरुवाड थारुवान आन्दोलनको क्रममा टीकापुर आन्दोलनकारी र प्रहरी बीच झडप हुँदा गोली लागेर साउदको मृत्यु भएको थियो। नागरिक उन्मुक्ति पार्टी र टेक बहादुर साउद स्मृति प्रतिष्ठानले संयुक्त रूपमा टेक बहादुरको शालिग स्थापना गर्न लागेको छ। घटनाको 8औं स्मृति दिवसको अवसरमा आज सो शालिगको विधिवत रूपमा अनावरण गर्ने कार्यक्रम रहेको नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका नेता रेशमलाल चौधरीले जानकारी दिएका छन्। हिजै सो शालिग हराइएको पनि उनले जानकारी दिएका थिए। पहिलो पटक एशिया कप क्रिकेट प्रतियोगिता खेल्ने तयारीमा रहेको नेपाली टोली पाकिस्तानको कराँची पुगेको छ। एशिया कपका लागि मुल्तान प्रस्थान गर्नु अघि नेपाली टोलीले कराँचीमा केही दिन अभ्यास गर्ने बताइएको छ। नेपाली टोलीलाई विमानस्थलमा कड़ा व्यवस्था बीच विमानस्थलबाट होटलतर्फ जाँदै गरेको भिडियो उक्त टेलिभिजनले प्रसारण गरेको छ। एशिया कपमा नेपाली टोलीले आफ्नो पहिलो खेल अगस्त 30 तारिकमा आयोजक राष्ट्र पाकिस्तानसँग खेल्नेछ। उक्त खेल पाकिस्तानको मुल्तान क्रिकेट रंगशालामा खेलिनेछ। मुल्तान प्रस्थान गर्नु अघि नेपाली टोलीले कराँचीमा केही दिन अभ्यास गर्नेछ भने स्थानीय टोलीसँग अभ्यास खेल पनि खेल्नेछ। रोहित पौडेलको कप्तानीमा रहेको नेपाली टोलीले आज बिहिबारदेखि कराँची स्थित नेशनल बैंक रंगशालामा अभ्यास गर्नेछ। स्थानीय टोलीसँग अभ्यास खेल खेलेर नेपाली टोली अगस्त 27 मा एशिया कपको उद्घाटन खेल खेल्न मुल्तान प्रवेश गर्ने बताइएको छ। एशिया कपमा नेपाली टोली समूह ए मा परेको छ। क्रिकेटर सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्ती करणी मुद्दाको सुनवाई आगामी भदौ 10 गते हुने भएको छ। काठमाडौँ जिल्ला अदालत सुरतका अनुसार आगामी आइतबारका लागि पेशी तोकिएको छ। यसअघि काठमाडौँ जिल्ला अदालतबाट माग भएको कागजात अदालतमा प्राप्त भइसकेको भन्दै अदालतले आगामी आइतबारका लागि पेशीमा राखेको छ। यद्यपि साप्ताहिक पेशी भने शुक्रबार मात्रै प्रकाशन हुनेछ। अदालतले आदेश गरे बमोजिम स्थानीय तहबाट पीड़ित गौशाला 26 उनका परिवारका सदस्यहरूको जन्म मिति खुल्ने कागजात र
बसाई सराई गरी जाँदा पेश गरेको कागजातको प्रमाणित प्रतिलिपि स्थानीय तहबाट प्राप्त भइसकेको छ। काठमाडौँ जिल्ला अदालत स्रोतका अनुसार कागजात प्राप्त भए पनि सिलबन्दी रहेको उक्त कागजात भने इजलासमै खोल्ने तयारी गरिएको छ। यसैबीच प्रतिवादी सन्दीप लामिछानेले सफाई पाएको अवस्था वा उक्त दिन मुद्दाको टुङ्गो नलागेमा भदौ 10 गते आइतबार राति नै पाकिस्तान जाने तयारीमा रहेका छन्। मलेसियामा जारी 4 देश सम्मिलित महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखलामा नेपालले लगातार दोस्रो जित हात पारेको छ। नेपालले बुधबार भएको खेलमा कुवेतलाई 34 रनले पराजित गरेको हो। नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 89 रन जोडेको हो। नेपालका लागि इन्दु वर्माले 23, बिन्दु रावलले 20 र काजल श्रेष्ठले 19 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कुवेतले 20 ओभरमा 8 विकेट गुमाएर 55 रन नै जोड्न सक्यो। नेपालका इन्दु वर्माले 3, खुशी डंगोलले 2 तथा ईश्वरी विष्ट, सीता राणा मगर र कविता कुमारले 1-1 विकेट लिएका हुन्। कुवेतका 2 जना ब्याटरले मात्र दोहोरो अङ्कमा रन जोडेका हुन्। पहिलो खेलमा नेपालले हङकङलाई हराएको थियो। नेपालले अन्तिम खेल शुक्रबार मलेसियासँग खेल्ने तालिका रहेको छ। दुखद खबर काठमाडौँबाट पोखराका लागि छुटेको यात्रुवाहक बस धादिङको गजुरी नजिकै त्रिशुली नदीमा खसेर भएको दुर्घटनामा ज्यान गुमाउने 8 मध्ये 4 जनाको परिचय खुलेको छ। दुर्घटनामा म्याग्दी रघुगंगा 3 का 50 वर्षीय थानबहादुर भण्डारी, पर्वत मोदी 1 की 15 वर्षीय कृतिका शर्मा पौडेल, धादिङ गजुरी 8 का अन्दाजी 20 वर्षीय सुशील रम्तेल र कास्की फुलबारी 11 का अन्दाजी 24 वर्षीय सुमन थापाको ज्यान गएको छ। 2 जना महिला सहित 6 जना पुरुषको दुर्घटना स्थलमै ज्यान गएको हो। मृतक 1 जना महिला र 3 जना पुरुषको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवारले जानकारी दिएका हुन्। उनका अनुसार दुर्घटनामा 16 जना घाइते भएकोमा 13 जनालाई थप उपचारको लागि काठमाडौँ ल्याइएको र बाँकीको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। प्रदेश नम्बर 301005 ख 7952 नम्बरको बस अनियन्त्रित भई राजमार्गबाट करिब 40 मिटर तल खसेको धादिङका प्रहरी नायब उपरीक्षक डीएसपी जयसवालले जानकारी दिएका छन्। साँगुरो र घुम्ती मोडमा ओभरटेक गर्ने क्रममा बस नदीमा खस्न गएको प्रहरीको अनुमान रहेको छ। प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार साँगुरो बाटोमा ओभरटेक गर्ने क्रममा अनियन्त्रित भएर त्रिशुलीमा गाडी खसेको अनुमान गरिएको छ। पर्वतको मोदी गाउँपालिका 1 का 41 वर्षीय गुरुदत्त शर्मा पौडेलको टाउको र निधारमा चोट लागेको छ। उनलाई काठमाडौँ पठाइएको छ। बस चालक म्याग्दीको बेनी नगरपालिका 6 का 30 वर्षीय दीपक थापाको टाउकोमा चोट लागेको छ। उनलाई पनि काठमाडौँ पठाइएको छ। म्याग्दीको बेनी 3 का 24 वर्षीय पूर्ण छन्त्याल, अन्नपूर्ण गाउँपालिका 1 का 19 वर्षीय कुशल अधिकारीलाई पनि काठमाडौँ पठाइएको छ। काठमाडौँको कीर्तिपुर 9 का 52 वर्षीय खड्क कुमार श्रेष्ठ, म्याग्दीको मंगला गाउँपालिका 2 की 16 वर्षीय गीता जन्जाली मगर, बागलुङका 19 वर्षीय सुषमा छेत्री, पर्वत फलेवासकी 63 वर्षीय हरिकला गौडेल, म्याग्दीको अन्नपूर्ण 3 की 22 वर्षीय अन्जु राणा मगर, म्याग्दीकै 19 वर्षीय प्रवीण पुन, 23 वर्षीय रीना राणा मगरलाई पनि काठमाडौँ पठाइएको छ। दुर्घटनामा बंगलादेशका 32 वर्षीय मोहम्मद हजी राहुल पनि परेका छन्। उनलाई पनि काठमाडौँ पठाइएको छ। अन्य परिचय नखुलेका 3 जनालाई पनि काठमाडौँ पठाइएको गजुरी प्रहरीले जानकारी दिएका छन्। उनीहरू मध्ये कोही गम्भीर घाइते रहेका छन्, केहीको अवस्था मध्यम रहेको प्रहरीको भनाइ रहेको छ। बागलुङ गलकोटका 68 वर्षीय ज्ञानु बुढा मगर भने डिस्चार्ज भएका छन्। उनको आँखामा सामान्य चोट लागेको थियो। बसका सहचालक नुवाकोट बेलकोट गढीका 34 वर्षीय रोशन तमाङलाई भने सकुशल उद्धार गरिएको छ। उनलाई प्रहरीले नियन्त्रणमा लिएर राखेको छ। भारतले प्याजमा भन्सार शुल्क बढाएपछि नेपाली बजारमा यसको अभाव देखिन थालेको छ। कालीमाटी फलफूल तथा तरकारी बजारमा व्यापारीले 3 दिनदेखि प्याज नल्याएको बुझिएको छ। कालीमाटी बजारमा दैनिक 100 मेट्रिक टनसम्म प्याज आउने गरेकोमा सोमबार र मंगलबार कति पनि प्याज नआएको सूचना अधिकारी विनय श्रेष्ठले जानकारी दिएका छन्। बेच्नका लागि नै नभएपछि कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले दैनिक मूल्य सूची तालिकाबाटै प्याजलाई हटाएको छ। भएको मौजा सकियो, व्यापारीले ल्याउने कुरा हो, उतै भारतबाट पठाएका छैनन् भन्ने बुझिएको छ। बेच्नको लागि नै प्याज नभएपछि मूल्य सूचीमा नराखिएको समितिले जानकारी दिएको छ। भारतबाट व्यापारीले प्याज नल्याएपछि एकातिर बजारमा यसको अभाव देखिन थालेको छ भने अर्कोतिर कालो बजारी मूल्य वृद्धि समेत देखिएको छ। पछिल्लो 3 दिनमा मात्र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 17 जना तरकारी व्यापारीलाई कारबाही गरिएको छ भने थप केही व्यापारीमाथि अनुसन्धान चलिरहेको छ। कालो बजारी र मूल्य वृद्धि भएको गुनासो उपभोक्ताबाट आएपछि विभागले प्याज लक्षित बजार अनुगमन थालेको छ।
सोलखुम्बुमा झाडा पखलाका बिरामीको संख्या बढ्दै गएको पाइएको छ। वर्षा सुरु भएसँगै जिल्लाको विभिन्न अस्पतालमा झाडा पखलाका बिरामीको संख्या वृद्धि भएको पाइएको छ। जिल्ला अस्पताल फाप्लोमा दैनिक 20 देखि 25 जनासम्म बिरामी झाडा बान्ताको समस्या लिएर आउने गरेको अस्पतालका डाक्टर कविन्द्र राईले जानकारी दिएका छन्। अधिकांश बिरामी बालबालिका रहेको पनि राईको भनाई रहेको छ। केही बिरामी भर्ना नै गराएर उपचार गराइरहेको पनि अस्पताल प्रशासनको जानकारी रहेको छ। जटिल अवस्थामा पुगेपछि मात्रै बिरामी अस्पताल आउने गरेको डाक्टर सुरेन्द्र साक्यले जानकारी दिएका छन्। जिल्लाको महाकुलुङ गाउँपालिका स्थित महाकुलुङ प्राथमिक अस्पतालमा पनि झाडा पखलाका समस्या लिएर बिरामी आउने गरेको अस्पताल प्रशासन प्रमुख वसन्त राईले जानकारी दिएका छन्। अस्पतालमा झाडा पखला बाहेक टाइफाइड, रुगा खोकी जस्ता मौसमी बिरामीको संख्या पनि उत्तिकै रहेको प्रशासन प्रमुख राईको भनाइ रहेको छ। वर्षातको समयमा पानी दूषित हुने, पिउने पानी नर्मलीकरणमा विशेष जोड दिन पनि चिकित्सकले सुझाव दिएका छन्। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सड़क खण्ड अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 को जलथलेदेखि दुवारी खण्डको सड़क 5 दिनपछि सञ्चालनमा आएको छ। अन्नपूर्ण गाउँपालिकाको जलथले, गुइठे, सुके बगर, खामभित्ता लगायतका क्षेत्रमा अविरल वर्षसँगै 50 भन्दा बढी ठाउँमा खसेको पहिरोको कारण 76 किलोमिटर दूरीको बेनी जोमसोम सड़कमा शनिबारदेखि सिधा यातायात सञ्चालन हुन सकेको थिएन। बेनी जोमसोम कोरला सड़क आयोजनाका प्रमुख जगत प्रजापतिले पहिरो पन्छाएर सड़क हिजोदेखि सञ्चालनमा ल्याइएको जानकारी दिएका छन्। वैदेशिक रोजगारीको क्रममा साउदी अरेबिया पुगेका काभ्रे 5 खाल 8 का दिनेश प्रसाद ढुङ्गानाको साउदीमा मृत्यु भएको छ। मृतक ढुङ्गानाका साथी रामशरण बजगाईका अनुसार टिपरबाट खसेर उनको मृत्यु भएको हो। टिपरबाट खसेर घाइते भएका ढुङ्गानाको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको जानकारी प्राप्त भएको छ। ढुङ्गानाको शव अहिले अस्पतालमै राखिएको छ। मृतक ढुङ्गानाको मृत्युपछि सम्बन्धित कम्पनीले नेपाली वाणिज्य दूतावास जेद्दामा जानकारी गराएको छ भने दूतावासले पनि आवश्यक प्रक्रिया सुरु गरी शव नेपाल पठाउने जानकारी दिएको छ। ढुङ्गाना साउदीको अस्दाफ एम्बु ट्रेनिङ कम्पनीमा चालकको रूपमा कार्यरत रहेका थिए। उनी नेपालमा रहेको अरनिको ओभरसिज लिमिटेड नामक मेन पावरबाट 2020 फेब्रुअरीमा टिपर चालकको रूपमा साउदी पुगेका थिए। पहिला 2006 मा सोही कम्पनीमा आई 3 वर्ष काम गरी फर्केका थिए। घरमा ढुङ्गानाको श्रीमती सहित एक छोरा र छोरी रहेको बताइएको छ। इजिप्टमा कोरोना भाइरसको नयाँ भेरिएन्ट EG5 फेला परेको छ। मंगलबार 2 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट EG5 पुष्टि भएको इजिप्टको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार संक्रमित 2 जनामै सामान्य लक्षण देखिएको छ। उनीहरूलाई कोभिड-19 को नयाँ भेरिएन्ट पुष्टि भएसँगै अन्य नागरिकहरूलाई बुस्टर डोज लगाउन पनि मन्त्रालयले आग्रह गरेको छ। श्वास प्रश्वास सम्बन्धी रोगको पहिचानका लागि देशभरका 450 अस्पतालहरूले पठाएको रिपोर्ट चेक जाँच गर्दा 2 जनामाथि नयाँ भेरिएन्ट पुष्टि भएको जानकारी प्राप्त भएको छ। भारतले चन्द्रमामा सफलता हात पारेको छ। चन्द्रयान 3 ले चन्द्रमाको सतहमा अवतरण गरेर इतिहास रचेको छ। भारत चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण गर्ने पहिलो देश पनि बन्न पुगेको छ। चन्द्रमामा विक्रम ल्यान्डरको सफ्ट ल्यान्डिङ पछि प्रज्ञान रोभर त्यहाँबाट निस्कनेछ र अनुसन्धान र जानकारी संकलन गर्न चन्द्रमाको सतह वरिपरि घुम्नेछ। श्रीहरिकोटाबाट जुलाई 14 मा दिउँसो 2:35 मा उडेको चन्द्रयान 3 ले 40 दिनको लामो यात्रा पार गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।